बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिशाचा पहिला खाऊ फेरी विश्वास करू दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गेवाली हामी प्रत्येक दिन फरक फरक विषयवस्तु र फरक फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौँ र आज हामी चर्चा गर्नेछौँ नयाँ शक्ति पार्टी नेपालको राजनीतिक यात्रा र सँगसँगै अहिले देशमा भइरहेको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि हामी केन्द्रित रहनेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग नयाँ शक्ति नेपालका प्रदेश पाँचका प्रवक्ता केन्द्रीय कार्यकारी सदस्य तथा प्रशिक्षण विभागका प्रमुख युवा नेता मणिकर कार्कीमा स्वागत छ यहाँलाई हजुर नमस्कार आराम हुनुहुन्छ हजुर ठिक छ अहिले तपाईँहरूले पाँच महिना पाँच काम पाँच अभियान भनेर अभियान चलाइराख्नु भएको छ प्रदेश नम्बर पाँचमा हजुर यो अभियानको सार्थकता कहाँसम्म पुगेको छ हजुर हामीले यो पाँच महिने अभियान अन्तर्गत चाहिँ मूलत आम नागरिकको समस्या के हो नागरिक समक्ष पुगेर समाजको यथार्थताबारे साक्षात्कार गर्ने र उनीहरूको नागरिकको समस्या के हो समस्याको पहिचान गर्ने र त्यो समस्या समाधानका उपायहरू सुझाउने गरी हामीले यो अभियान सुरु गरेका छौँ र यो अभियानको अन्त्य अन्त्यतिर छौँ हामी र यसै अभियानकै दौरानमा चाहिँ केन्द्रीय हाम्रो संयोजक आदरणीय संयोजक डाक्टर बाबुराम भट्टराई नेतको नेतृत्वमा केन्द्रीय टिम चाहिँ यो पूर्व पश्चिम प्रस्तावित यो मध्य पहाडी लोकमार्ग जस्तै पुष्पलाल लोकमार्ग पनि भनिन्छ त्यसमा 1779 किलोमिटरको समथिङ त्यो चाहिँ उहाँले एक महिना यात्रा पनि गर्नुभयो र यात्राको दौरानमा चाहिँ नागरिकको समस्या के छ उहाँको आशा अपेक्षा के छ त्यो बारेमा जानकारी लिने र त्यो देश बुझ्ने अभियानको रूपमा चाहिँ यो गरियो र यस पछाडि अहिले क्रमिक रूपमा हाम्रा सञ्चार माध्यमहरूबाट पनि हाम्रा संयोजकले त्यो समस्याहरूबारे उजागर गरिरहनु भएको छ र संसदमै पनि केही समय अगाडि उहाँले चाहिँ बोल्दाखेरि त्यहाँको त्यो समस्या समाधानको विकल्पसहित उहाँले चाहिँ प्रस्तुत गर्नुभयो र समग्रमा भन्दाखेरि यो देशको जसरी सरकारले अहिले विकास समृद्धि र प्रगतिको लक्ष्य लिएको छ त्यो लक्ष्यलाई कार्यान्वयन गर्नको लागि र नागरिकले प्रत्यक्ष रूपमा अनुभूति हुने गरी मूल कसरी बदलिन्छ भन्ने त्यसको वे आउट के हुनसक्छ विकल्प बाटो के हुनसक्छ मार्ग के हुनसक्छ त्यो बारेमै त्यसको एउटा चाहिँ स्पष्ट खाका बनाउने नै लक्ष्य अनुरूप यो यात्रा पनि भएको हो र हामी अहिले यो अभियान पाँच महिने अभियान गर्दै गर्दाखेरि चाहिँ हामी अहिले कहाँ पुगेका छौँ भन्दाखेरि स्थानीय तहहरूमा विभिन्न सम्मेलनहरू गर्ने भेला सम्मेलनहरू गर्ने मा पुगेका छौँ र त्यो सकिसकेपछि हामी प्रादेशिक यो सम्मेलन अधिवेशन गर्नेछौँ र अन्तत हामी महाधिवेशनमा जानेछौँ अब जनसंवाद अभियान जो एक महिने यात्रा जो संयोजकजीले पनि गर्नुभयो तपाईँहरू पनि केही हिसाबले सहभागी रहनुभयो त्यही यात्रामा पनि हजुर र जनतासँग पुग्दाखेरि जनतासँग संवाद गर्दाखेरि खास गरी लामो समयसम्म निर्वाचन सकिए पछाडि दलहरू खालि केन्द्रतर्फ बढी केन्द्रित हुने अथवा सत्तातर्फ बढी केन्द्रित रहने अथवा संसदमा मात्रै रहने अथवा केन्द्रीय राजनीति मात्रै रहने परिपाटी छ त्यसबिचमा चाहिँ जनसंवाद भनेर यहाँहरू जनताका घर घरमा जानुभयो दैलो दैलोमा जानुभयो यसले जनताहरूले राजनीतिक दलहरूबाट कस्तो अपेक्षा गरेको पाउनु भएको छ हो अब के हुन्छ भने चुनाव ताका पार्टीहरूले प्रतिबद्धता गर्छन् घोषणाहरू गर्छन् नागरिक समक्ष गएर हजुर र आम नागरिकले त्यो चुनावपछि कति निकट छ त्यो दल त्यो नेता त्यो नेतृत्व आफ्नो आफूप्रति समाजप्रति कति निकट छ त्यो मापन गर्न खोजिरहेको हुन्छ र जुन पार्टीहरू मूलत सत्ताधारी या प्रतिपक्षी वैधानिक रूपमा जुन छ नेपाली कङ्ग्रेस प्रतिपक्षी पार्टीहरू उहाँहरूको रवैया कस्तो देखिन्छ भन्दाखेरि चुनावको बेलामा चाहिँ उहाँहरू जनतामा जानुहुन्छ तर चुनाव सकिसकेपछि जुन मत लिएर उहाँहरू चाहिँ अब एउटा केन्द्रीय भूमिकामा पुग्नुहुन्छ विधायिका पनि भूमिकामा पुग्नुहुन्छ त्यस पछाडि उहाँ तलतिर फर्किनुहुन्न र त्यो भ्याकिन त्यहाँ जुन हुन्छ हामीले अहिले गरेको के हो त भन्दाखेरि कतिपय यो अनुभव कस्तो पनि भयो भन्दाखेरि हिँड्दै गर्दाखेरि होइन चुनाव आउन लागेर देशमा पार्टीहरू नेताहरू त आउन थाले त भन्ने किसिमको पनि जनताको प्रतिक्रिया सुन्यो मतलब के हो त भन्दाखेरि जनतामा सम्म जाने संस्कारै बसेन त्यसलाई तोड्नको लागि र आवधिक रूपमा के हो त समस्या हरेक भूगोलको फरक फरक भूगोल छ फरक फरक संस्कृति छ फरक फरक विविधता छ त्यो विविधता अनुसारको समस्याहरू फरक फरक हुन्छन् त्यसका समाधानको उपायहरू फरक फरक हुन्छन् र अध्यावधिक रूपमा चाहिँ हामीले त्यो बारेमा चासो लिइरहनुपर्छ र अध्यावधिक आफूलाई अपडेट गरिरहनुपर्छ नेतृत्वले त्यो नगर्ने नेतृत्व एब्सोल्युट हुन्छ
पुरानो हुन्छ त्यो कामयाबी बन्न सक्दैन त्यसकारणले नयाँ शक्ति पार्टीले हामीले चाहिँ अहिले गरेको के हो त भन्दाखेरि हामीले वास्तवमै अध्ययन भ्रमण हो यो अध्ययन भ्रमण यो देशलाई कसरी बदल्न सकिन्छ कसरी यहाँका समस्या अन्तर्विरोधहरू के हुन् त्यो अन्तर्विरोधको पहिचान र कसरीको समाधान कसरी दिन सकिन्छ त्यसको लागि अध्ययन गर्न नै यो अभियान गरेको हो र असाध्यै राम्रो प्रतिक्रिया आएको छ र सरकारप्रति अथवा पुराना पार्टीहरूप्रति जुन एउटा आशा थियो चुनाव ताका सृजित आशा अपेक्षाहरू थिए त्यो चाहिँ पुरा नहुने आशंका चाहिँ अहिले व्याप्त छ र जनताले विकल्प खोजिरहेको छ नागरिकले विकल्प खोजिरहेका छन् र हामी त्यो विकल्प दिने प्रयत्नमा छौँ अहिले जनताको नारी पनि छाम्नु भएको छ कि जनताहरू अहिले अस्वस्थ छन् भन्दै गर्दा जनता आफैमा नागरिक आफैमा अस्वस्थ हुने होइन त्यस्तो बनाइन्छ कहिले के गरिन्छ भन्दाखेरि राजनीतिमा एक किसिमको भ्रम र एक किसिमको भय सिर्जना गरिँदो रहेछ र त्यो भ्रम र भयमा राजनीति गर्ने पुरानो ट्रेन्ड देखियो नेपालको राजनीतिमा पनि विश्वमा पनि त्यस्तै हुन्छ मूलभूत रूपमा एउटा किसिमको भ्रम र भय सिर्जना गर्ने र त्यसैको आधारमा राजनीति चलाइरहने यो संस्कार पारम्परिक प्रवृत्ति हो यो प्रवृत्तिको कारणले चाहिँ कता कता केही सामञ्जस्यता नमिलेको जस्तो नागरिक कन्फ्युजनमा पर्ने उनीहरू चाहिँ सही र गलत छान्ने अवस्थामा चाहिँ अलिकति त्यो निर्णायक अवस्थामा पुग्न नसक्ने त्यस्तो किसिमको चाहिँ एउटा परिपाटी रहँदै आयो र त्यो परिपाटीले वास्तवमै भन्यो भने न त निकास दिन्छ न त विकास नै हुन्छ त्यो विकास पनि हुँदैन त्यसले निकास पनि दिँदैन त्यस कारणले अब त्यस्तो होइन भ्रम र एउटा चाहिँ भयमा आधारित राजनीति होइन यथार्थता र एउटा असलपनमा आधारित राजनीति गर्नु पर्यो यो पुराना पार्टीहरूले हिजोदेखि गरेको यो प्रवृत्ति हो यो प्रवृत्तिका विरुद्ध पनि हामीले वैकल्पिक राजनीतिको एउटा धार जन्मन खोजेका हौँ हामीले असल राजनीतिको कुरा गरेका छौँ समावेशी विकासका कुरा गरेका छौँ हामीले पारदर्शिताका कुरा गरेका छौँ सुशासन सदाचारका कुरा गरेका छौँ यो देशभर भ्रष्टाचारको समूल अन्त्य हुनुपर्छ निर्मूल हुनुपर्छ र एउटा किसिमको चाहिँ आम नागरिक जोडिने प्रकृतिको विकास समृद्धिको यात्रामा देशलाई लैजानुपर्छ हामीले यसो भनिरहेका छौँ नि यसो भन्दै गर्दा हामीले के गर्न खोजेका छौँ भन्दाखेरि वैकल्पिक राजनीतिको नयाँ भाष्य निर्माण गर्ने प्रयत्न हाम्रो छ वैकल्पिक राजनीतिक संस्कृति सहितको नयाँ भाष्य निर्माणको अभियानमा चाहिँ हामीले पहल गर्न खोजिरहेका छौँ यहाँले भ्रम र भय भन्नुभएको छ खास गरी अब दुई तिहाईको नेकपाको सरकार छ अहिले जनता कसरी भ्रम र भयमा छन् भ्रम र भए चाहिँ राजनीति नेतृत्वले सिर्जना गरिदिन्छ एउटा उदाहरण दिन्छु म तपाईँलाई दुई तिहाईको सरकार छ त्यही सरकार सत्ताधारी दल नेकपा का एकजना अध्यक्ष प्रचण्डले पुष्पकमल दाहाल प्रचण्डले केही समय अघि कुनै आन्तरिक कार्यक्रममा उहाँले भन्नुभयो यो देशमा गणतन्त्र खतरामा छ शान्ति प्रक्रिया गणतन्त्र खतरामा छ है भनेर उहाँले भन्नुभएको छ उहाँले के भनेको त्यो उहाँ प्रश्न गर्ने हैसियत अवस्थामा हुनुहुन्छ या उत्तर दिने हैसियतमा हुनुहुन्छ मलाई लाग्दैन एउटा सत्ताधारी दलको त्यसमाथि दुई तिहाई बहुमत प्राप्त दलको एउटा अध्यक्षले यस्तो खतरा छ भनेर आम नागरिकलाई भय सिर्जना गरे होइन त्यो भएको बलमा उहाँले राजनीति गर्दै हुनुहुन्छ भनेपछि त्यो त गलत भयो नि त त्यो होइन नि त त्यस कारणले के हो त भन्दाखेरि नेतृत्वले विगत पनि त्यस्तै भयो कहिले के भनियो गणतन्त्र आयो गणतन्त्र खतरा छ भन्ने भए सिर्जना गरियो संविधान शान्ति प्रक्रिया टुङ्गिनमा पुग्दैन भन्ने भए सिर्जना गरियो समाज सेना समायोजन टुङ्गिँदैन भनियो संविधान बन्दै बन्दैन भनियो यो भए भए यो दश विगतको एक दशक पछिल्लो पुरानो कुरा छोडौँ पछिल्लो एक दशकको राजनीति हेर्नुहुन्छ भने त्यो भएको सिर्जना गरियो र त्यो भएकै राजनीति गरियो र नागरिकलाई आफ्ना समस्याहरू के छन् नागरिकका दैनिकसँग सरकार जनसवालका विषयहरूलाई चाहिँ गौण बनायो र ठुलो एउटा भ्रम र भय सिर्जना गरेर राजनीति गरियो र अहिले पनि आजको मितिमा जब आफू सरकारमा छ आफ्नो बहुमत छ सबै कुरा छ तर पनि फेरि एक किसिमको भय सिर्जना गरिँदैछ अनि भएको राजनीति होइन त्यस कारणले यो किसिमको पारम्परिक प्रवृत्ति जुन छ त्यो प्रवृत्तिको विरुद्ध पनि हामीले निर्मम ढङ्गले चाहिँ एउटा बहस पनि सिर्जना गर्दै जाने त्यस विरुद्ध लड्दै पनि जानुपर्छ भन्ने म ठान्छु अब खास गरी अहिले सरकारको अलिक बढी तीव्र आलोचना नयाँ शक्ति पार्टीले गरिरहेको छ र त्यस पार्टीभित्र रहेका सबै नेताहरूको पनि वर्षण एउटै खालको हुन्छ जो सरकारका गतिविधि नै गलत छन् सरकारले जनता तर्साउने काम गरेछ संविधान विरोधी काम गरेछ भनेर धेरै अभिव्यक्तिहरू तपाईँका पार्टीका नेताहरूले दिनुभएको छ तपाईँहरू जस्ता युवा नेताले पनि दिइराख्नुहुन्छ तपाईँहरू किन शङ्कामा हुनुहुन्छ होइन म माफी चाहन्छु म मेरो व्यक्तिगत धारणा पनि के हो भने सकेसम्म सरकारको हामीले आलोचना गर्न नपरोस् सरकार हाम्रो पनि हो सरकार कसले भन्छ नेकपाको मात्रै सरकार होइन आम नागरिकको हामी जनताको सरकार हो
हामीले हाम्रो सरकार भनेको खोइ हामीले हाम्रो प्रधानमन्त्री भन्न किन नपाउने त्यो पाउने अवस्था सृजना कसले गर्ने हो कि हामीले गर्ने हो त्यो हामीले हाम्रो सरकार भन्न पाउने अवस्था प्रत्येक नागरिकले त्यो अनुभूति गर्न पाउनु पर्यो उसको सरकार छ मलाई केही समस्या पऱ्यो भने मैले मेरो सरकारसँग त्यो कुरा राख्छु अथवा मलाई सरकारले सुरक्षा प्रदान गरेको छ त्यो अनुभूति गर्न पाउनु पर्दैन हामीले अनुभूति गर्न सकिरहेका छैनौँ ठिक छ हामी पूर्वाग्रह हौँला तपाईँको भनाइलाई हेर्ने हो भने हामी पोलिटिकल्ली एउटा आबद्ध भएको कारणले अलिकति पूर्वाग्रह राखौँला तपाईँले भनेअनुसार तर हामीले पूर्वाग्रह गरिरहेका छैनौँ सरकारकै पार्टीभित्रकै मान्छेहरू असन्तुष्ट हुनुहुन्छ किन त हिजो जसले मतदान गर्यो मैले सरकारलाई मतदान गरेको छैन म अर्को पार्टीको भएको हुनाले हिजो जसले सरकार त्यो सरकारका मान्छेहरूलाई मतदान गरेर त्यहाँ पुर्याए नि तिनीहरू पनि किन असन्तुष्ट छन् त्यसो भए के छ सबै सन्तुष्ट छन् त छैनन् त्यस कारणले हामी आलोचना गर्न चाहँदैनौँ गर्न नपरोस् पनि भन्छौँ किनभने यो सरकारले सबै कुरा गरिदियो भनेको जस्तो विकास भइदियोस् समृद्ध भइदियोस् हामीले के चाहेको छ हरेक नागरिकको मुहारमा मुस्कान छाओस् खुसी छाओस् वा सकिएको हामीले राजनीति गर्न बन्द गरे पनि हुन्छ हामीलाई कुनै लठारो छैन तर त्यस्तो भएन नि त त्यस्तो देखिएन नि त एक वर्ष हेर्दै बित्दै गर्दा सरकारको एक वर्षलाई तपाईँले एउटा आँखी झ्यालमा राखेर हेर्नुहुन्छ भने के देख्नुहुन्छ चित्र त क्लियर छैन नि त त्यस कारणले हामी बाध्य भएर सरकारलाई राम्रो गरोस् शक्ति छ बहुमत छ हरेक निर्णय गर्न सक्छ यस्तो बेलामा सरकारले राम्रो काम गरोस् जनमुखी काम गरोस् जनताका सवालहरूलाई चाहिँ समाधान गरोस् समस्यालाई समाधान गरोस् जनजीविकाका सवालहरूलाई चाहिँ उसले समाधान गरोस् जनमुखी होस् यति नै चाहेको हो यो भइदियो भने ठिकै छ हामी पनि समर्थन नै गर्छौँ राम्रो कामको विरोध गर्नु पर्दैन गर्दैनौँ हामी जहिले पनि समर्थन गर्छौँ तर के हो त भने सरकारले जुन रवैया देखाइरहेको छ नि असहिष्णु भएर जसरी बहुमतको दम्भ देखाएर अघि बढेको छ त्यसप्रति चाहिँ हाम्रो असहमति हो त्यसको चाहिँ तपाईँ भन्नुहुन्छ विरोध यदि भन्नुहुन्छ नि त्यो विरोधै हो त्यो बहुमतको दम्भ अहिले त बढी प्रचलनमा आएको शब्द पनि हो तपाईँले देखेको बहुमतको दम्भ चाहिँ कहाँनिर हो खास जनताका नारी छाम्दै पनि हिँड्नु भएको छ जनताहरूले जनताले खास गरी सरकारले गरेका गतिविधिप्रति अहिले कम रुचि राखेका हुन् त्यसो भए सरकारले नागरिकका सरोकारलाई सम्बोधन गर्ने गरी कुनै काम गर्यो कुनै नयाँ काम गर्यो म ठान्दिनँ किनभने कतिपय कामहरू जति भइरहेका छन् कुनै दात्री निकायको बजेटमा उसको अनुदानमा उसको ऋणमा सञ्चालित विगत केही वर्षदेखि निरन्तर जाइरहेका बहसमा आएका पाइपलाइनमा भएका प्रोजेक्टहरू रन भइराखेका छन् नयाँ के भएको छ ती सबै जुनसुकै सरकार चाहे बहुमत होस् चाहे अल्पमत होस् चाहे चाहिँ नि जस्तोसुकै सरकार होस् त्यस्ता कामहरू त निरन्तर भइरहन्थे किनभने दाताको शर्त अनुसार चल्ने कार्यक्रमहरू सबै त्यो बाहेक के भएको छ केही कार्यक्रमहरू घोषणा गरियो सरकारले गर्यो सामाजिक सुरक्षा सम्बन्धी अभियान एउटा घोषणा गर्यो खै के भयो त्यस पछाडि तपाईँ चार महिनापछि फलोअप खोज्नुहोस् त्यसको के भएको छ के प्रगति भएको छ बेरोजगार अन्त्य गर्नको लागि वार्षिक चाहिँ 50,000 कति चाहिँ रोजगार सिर्जना गर्ने भन्ने घोषणा थियो कतिवटा सिरहरू कति रोजगार सिर्जना भयो तपाईँ तथ्याङ्क भन्न सक्नुहुन्छ त्यो नियमित रूपमा लोकसेवा आयोग सेना पुलिसले नियमित दरबन्दी भ्याकेन्ट भएको थालिरहेको दरबन्दी भर्ती गर्ने बाहेक कुनै नयाँ सिर्जना भएको छ प्रत्येक वर्ष 5,00,000 चाहिँ युवाहरू चाहिँ श्रम बजारमा थपिन्छ सरकारै भन्छ त्यो 5,00,000 कति हजार कति लाख चाहिँ रोजगारी सिर्जना भएको छ त केही पनि त छैन नि त त्यस कारणले केही घोषणाहरू गर्नु केही अभियान सञ्चालन गर्नु अखबार अनलाइन टिभीहरूमा चाहिँ विज्ञापन छपाउनु कि त्यही नै प्रगति हो त्यही नै काम हो मेजोरिटी सरकारले गभर्मेन्टले गर्ने त्यही नै काम हो त म भन्छु होइन त्यस्तो गर्नु पर्दैन सरकारले त्यस्तो प्रचारबाजी गर्नु पर्दैन त्यो एउटा कुनै कर्पोरेट संस्थाले एउटा चाहिँ कम्पनीले आफ्नो एउटा प्रडक्टलाई लन्च गर्ने बेलामा गर्ने कार्यक्रम गतिविधिहरू कि सरकार त्यस्तै गर्ने हो हामीले भन्यो होइन कि यसभन्दा विरोध भएको ठहर छ म ठान्दिनँ यो विरोध गरेँ सरकारले जुन कुरा गर्नु पर्थ्यो त्यता ध्यान दिँदैन तर प्रचारात्मक ढङ्गले प्रचारबाजी सरकार आग्रह गर्छ सरकारका राम्रो कामहरूको प्रचार गरिदिनु पर्यो औपचारिक रूपमा आग्रह गरिरहेको छ कि त्यस्तो गर्नुपर्छ त राम्रो भयो यस्तो यसै राम्रो भन्छौँ हामीले पनि सबैले राम्रो भन्छ नागरिकले राम्रो भन्छ सबै बुद्ध त हुँदैन नि छैन नि हामी छैनौँ नि त्यस कारणले सरकारले कामै गर्नु पर्यो देखिने गरी प्रत्येक नागरिकले अनुभूति गर्न गर्ने गरी चाहिँ कामै गर्नुपर्छ त्यति मात्रै हाम्रो आग्रह सरकारले एक वर्ष बिताएको छ तपाईँले अब सरकारलाई अङ्क दिँदाखेरि कति दिनुहुन्छ तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ अभियन्ता पनि हुनुहुन्छ लेखक पनि हुनुहुन्छ यहाँका धेरै छन्
योगदानहरु पनि छन् समाजमा हैन तपाई प्राध्यापक पनि भएर लामो समयसम्म काम गर्नु भएको छ पछिल्लो समयमा राजनीतिमा हुमिनु भएको छ अहिले सरकारलाई आम नागरिकको नजरबाट हेर्दाखेरि कति नम्बर दिनुहुन्छ तपाई अब यो नम्बरको कुरा गर्दाखेरि चाहिँ त्यसका कम्पोनेन्टहरु तपाई प्राध्यापक पनि हो सहित त्यो दिनुपर्ने हुन्छ त्यसकारणले मैले अब दुई तिहाईको सरकार हो नम्बरै यति दिने भन्दा पनि यो सरकार जस्ट पास हो बस जस्ट पास हुनु मैले भने जस्ट पास हो किनकि बहुमतको दुई तिहाई टू थर्ड मेजोरिटी गभर्मेन्ट जस्ट पास हुनु भनेको केही पनि होइन सरकारले विगतमा भएका निरन्तरता जुन प्रशासनिक निरन्तरता बाहेक उल्लेखनीय केही गरेको मलाई लागेको छैन केही प्रयासहरू त गरेको छ नि सिन्डिकेट तोड्ने प्रयास गरेको सामाजिक सुरक्षा अभियानलाई अगाडि बढाइरहेको छ कर्मचारी समायोजनका कामहरू पनि अघि बढिरहेछन् पानी जहाज कार्यालय पनि खुलेको छ यहाँले अखबारहरू हेर्नु भएको छ होला मिडियाहरूमा आइरहेको छ केही प्रयासहरू भएका छन् तपाईँहरूले भएकै छैन भन्नुहुन्छ ठिक छ मैले अघि नै भनिसकेँ यी घोषणाहरूलाई काम भनिँदैन यी घोषणाहरू अहिलेको यथार्थ अहिलेको तत्काल आवश्यकता अहिलेको मेरो समस्या आम नागरिकको समस्या समाधान गर्नको लागि यी कतिको फलदायी हुन्छन् कतिको यिनीहरू चाहिँ रिलेभेन्ट हुन्छ त्यसरी हेर्नुपर्छ मलाई लाग्दैन पानी जहाज कार्यालय खुल्दैमा अथवा रेलै आउँदैमा समृद्धि हुन्छ समृद्ध प्राप्त हुन्छ ठुला ठुला संरचना बन्दैमा एयरपोर्ट बन्दैमा बाटाहरू चौडा हुँदैमा यो देशमा कायाकल्प हुन्छ म ठान्दिनँ किनभने त्यो विकास त्यो निर्माणमा हरेक व्यक्तिको अपनत्व हरेक नागरिकको पहुँच जबसम्म हुँदैन तबसम्म यस्ता गतिविधि यस्ता भौतिक निर्माणले केही पनि हुँदैन म त्यसो भन्छु म त अझ त्यस कारणले हो त्यो चाहिन्छ चाहिँदैन भने होइन तर त्यो निर्माणको प्रक्रियामा त्यो विकासको गतिमा हरेक व्यक्तिलाई कसरी जोड्ने सरकारले त्यो योजना ल्याउने हो केही कार्यालयहरू उद्घाटन गर्दैमा केही भाषणबाजी गर्दैमा समृद्धिका लयात्मक भाषण चाहिँ गर्दैमा सरकारी समृद्धिको एउटा भाष्य निर्माण गर्दैमा परिवर्तन हुँदैन त्यसको लागि एउटा किसिमको आफ्नोपन के हो हामीले हाम्रो आवश्यकता के हो प्राथमिकता के हो हाम्रो इकोनोमीले अर्थतन्त्रले भ्याउने काम के हो सरकारले यसरी हेर्नुपर्छ र अहिलेको टटकारा समस्या के हो महँगी हो बेरोजगारी हो दैनिक रूपमा 1500-2000 युवा विदेशीको तथ्याङ्क सरकारले दिइरहेको छ र सरकारले नै के गर्छ त्यही श्रमलाई सहज बनाउनलाई प्रादेशिक रूपमा अहिले श्रम कार्यालयहरू खोलेको छ सरकार त्यसलाई उपलब्धि ठान्छ मलाई दुःख लाग्छ हो यद्यपि त्यो काठमाडौँ केन्द्रित जुन थियो सघनता थियो त्यो चाहिँ विकेन्द्रित भएको छ म त्यसलाई ठिक छ म स्वीकार छु सेवामुखी छ ठिक छ सेवाको विकेन्द्रीकरण तर सरकारले गर्व गर्नु भनेको मलाई दुःख लाग्छ सरकारको उपलब्धिमा प्रत्येक प्रदेशमा श्रम कार्यालय स्थापना भएको सरकारको उपलब्धिमा आउनु मलाई दुःख लाग्छ किनभने त्यसले हाम्रो जुन यो युवा शक्तिको पलायनलाई चाहिँ बढाइरहेको छ त्यो रोक्ने काम पो गर्नुपर्छ सरकारले सरकारले त्यसमा गर्व गर्छ रेमिट्यान्स आएको छ चलेकै छ श्रम सम्झौता हुँदै जान्छन् होइन हुँदै जान्छन् सरकार गर्व गर्दै जान्छ त्यो हो एकदमै हो त्यसले त मलाई पीडा हुन्छ त्यस कारणले म यस्ता कुरालाई चाहिँ म उपलब्धि ठान्दिनँ यो नियमितताको निरन्तरता हो त्यस कारणले यसैको आधारमा सरकारले जम्मै गर्यो भन्दिनँ यद्यपि सरकार हो सरकारले गर्दैछ प्रयत्न गर्दैछ ठिक छ त्यसलाई सकारात्मक रूपमै ल्याइन्छ तर पनि शक्ति जसरी आर्जन गर्यो जुन किसिमको चाहिँ बहुमतको सरकार अहिले छ धेरै कुरा गर्नुपर्थ्यो र मुख्य कुरा चाहिँ के त संरचनागत परिवर्तनमा सरकारले हिर्काउन सक्नु पर्थ्यो त्यो नगर्दा चाहिँ मेरो असन्तुष्टि अब संहिताको अलिकति चर्चा गरौँ यहाँ विश्लेषक पनि हुनुहुन्छ लामो अनुभव पनि छ यहाँलाई होइन धेरै समयदेखि लेखन पनि गरिराख्नु भएको छ विभिन्न आर्टिकलहरू पनि लेखिराख्नुहुन्छ हामीले यहाँका किताब पनि पढेका छौँ त्यो हिसाबले नेपालमा सङ्घीयताको बहस अलिक फरक ढङ्गले सुरु हुन थालेछ सङ्घीयता असफल पार्ने प्रयास भयो भनेर केही नेताहरूले भन्नु पनि भएको छ यहाँलाई के लाग्छ हो यो यसै भन्दै गर्दा मलाई असाध्य दुःख लाग्छ हेर्नुहोस् किनभने यो सङ्घीय संरचनाको उकालत गर्ने मान्छेमध्ये म पनि हो मैले आफ्नो बलबुता बुद्धि विवेक र बरकतले भ्याएसम्म यो परिवर्तित राज्यको संरचनाको पक्षमा मैले लेखेँ बोलेँ त्यो गरेँ मैले त अहिले कस्तो लाग्छ भन्दा कुनै पनि चिज नयाँ यदि तपाईँ इन्ट्रोड्युस गर्दै हुनुहुन्छ भने त्यसको सुरुमा भाष्य कसरी निर्माण गर्नुहुन्छ त्यसले निरन्तरता कसरी पाउँछ भन्ने कुरा चाहिँ सुरुमा निर्माण गरिने भाष्यले निर्धारण गर्दो रहेछ
नेपालको हकमा के भइदियो भन्दाखेरि संघीयताको जुन मर्म र भावना अनुरूप जसरी यसलाई चाहिँ पृष्ठपोषण गर्दै व्याख्या गर्दै नागरिक तहमा गएर बुझाउँदै जानु पर्दथ्यो त्यो काम पोलिटिकल पार्टीहरूको थियो तर राजनीतिक दलले त्यस्तो काम गरेन दुःख त्यहाँनिर हो एकैले के गरिदियो भन्दा यो अहिलेको अहिलेको जुन सरकारमा भएका र अहिलेको मूलधारमा भएकै पार्टीहरूले हिजो बलपूर्वक संघीयताको विरुद्धमा चाहिँ नि अभिमत बनाउँदै गए अपव्याख्या गर्दै गए गरेकै हो नि त नाम लिनु पर्दैन अन्यथा नहोस् अहिलेकै सरकारमा भएका जिम्मेवार व्यक्तिहरूले हिजो संघीयताको बारेमा कसरी व्याख्या गरेका थिए रेकर्ड पढाउँ न थाहा भइहाल्छ त मेरो के हो त मेरो भनाइ भन्दाखेरि यो नयाँ व्यवस्था किन संघीयता त है त्यसको प्रश्नको उत्तर हरेक नागरिक समक्ष पुर्याइनु पर्थ्यो र यसको विशेषताको बारेमा यसका पक्षहरूको बारेमा राम्रो पक्षहरूको बारेमा र कतिपय कमजोरी हुन्छ भने तिनका पनि बारेमा मन्थन हुनुपर्थ्यो सघन बहस हुनुपर्थ्यो त्यसो नभएको कारणले संघीयता चाहिँ एक थरीले लादिएको जस्तो ठान्ने अर्को थरीले कसैले पनि अपनत्व महसुस नगर्ने अहिले म हेर्छु प्रदेश सरकार र सङ्घीय सरकार यो दुईवटा बिच यो सङ्घीय संरचनामा राज्य गइसकेको छ देश पुनर्संरचित भइसकेको छ तर यो दुईवटा सरकार बसेर सघन रूपमा आफ्ना क्षेत्राधिकारहरूको बारेमा बहस गर्दै ऐन कानुन निर्माण गर्ने सन्दर्भमा बहस गर्दै छलफल गर्दै त्यो प्रक्रियालाई संस्थागत गर्ने प्रक्रियालाई कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि बढाए त बढाएन किन किनभने अपनत्व नै छैन त्यो परिवर्तनप्रति यो व्यवस्थाप्रति उहाँहरूको त्यो अनरसिप नै छैन त जब अनरसिप नै हुँदैन भनेपछि तर यो चाहिँ उहाँले एकदमै ब्लन्डर गरिरहनु भएको छ त्यस कारणले यस्तो ब्लन्डर गर्नुहुन्थेन हुँदैन अझै पनि ठाउँ छ अझै पनि छ किनभने सङ्घीय संरचना एकचोटि गइसकेपछि हामीले फेरि पनि त्यसलाई पुरानै संरचनामा फर्काउने कोसिस यदि गरियो भने त्यो सबभन्दा बढी घातक हुन्छ त्यो असाध्यपूर्ण दुर्भाग्यपूर्ण अवस्था हुन्छ त्यस्तो यदि कसैको मनसायभित्र त्यो छ भने त्यसो नगरौँ त्यो गर्दा ठुलो मूल्य चुकाउनुपर्छ हामी यसको चाहिँ यस्तो प्रवृत्ति यदि कसैको छ भने हामी त्यसको खण्डन नै गर्छौँ हामी त्यसमा कदापि लाग्दैनौँ र सङ्घीय स्वरूपबाटै अब अगाडि बढ्ने हो अब गर्ने चाहिँ के हो त भन्दा यो बदलिएको शासन व्यवस्थामा आम नागरिकको अपनत्व महसुस कसरी हुन्छ त्यतातर्फ सोच्नु पर्यो सरकारले अब प्रदेशहरूले भटाभट चाहिँ आफ्ना नीति नियमहरू ऐन कानुनहरू बनाएर एउटा चाहिँ फङ्सनमा आउनु पर्यो सङ्घले पनि बिना त्यो धेरै आशंका जन्माउनु जरुरी छैन यही देशका नागरिक हौँ हामी सबैजना यही देशमा राजनीति गर्ने हो यही समाजको समस्यालाई चाहिँ समाधान गर्ने प्रयत्न गर्ने हो हरेकले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो दृष्टिकोणबाट व्याख्या गर्ने हो त्यस कारणले धेरै चाहिँ आशंका गरेर अनि अधिकार चाहिँ दिनलाई एकदमै कन्जुस गरेर लो सबै कुरा बिग्री पो हाल्छ कि भनेर जसरी चाहिँ अहिले सरकारले सोचिरहेको छ त्यसरी सोच्नु जरुरी छैन विश्वास गर्नु पऱ्यो नि आफ्नो देशको नागरिक हौँ हामी एउटै पार्टी एउटै छन् त्यसमा पनि शङ्का गर्नु भनेको यो कतिसम्मको यो भनेको एउटा सोच चाहिँ कसो भने एउटा पुरातन एउटा सामन्ती र हैकमवादी सोचको उपज हो यो त्याग्नुपर्छ यो त्यागिसकेपछि यसको बारेमा एडभोकेसी गर्दै जाने र यसै मार्फत यही व्यवस्था मार्फत चाहिँ हामीले समृद्ध हासिल गर्नेतर्फ लाग्नुपर्छ म सरकारलाई पनि यही अनुरोध गर्न चाहन्छु अब तपाईँको पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले कार्यकारी राष्ट्रपति व्यवस्था नभएसम्म मुलुक समृद्ध हुँदैन भनेर अभिव्यक्ति दिनुहुन्छ बेला बेलामा हजुर अब धेरै खालका राजनीतिक परिवर्तनहरू नेपालमा भए अब कार्यकारी राष्ट्रपतिको पद्धति चाहिँ एउटा चाहिँ बाँकी छ अब यसमा तपाईँहरू किन धेरै यही विषयलाई बढी जोड दिइराख्नु भएको छ अब अहिले पनि खास गरी कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ सेरेमनी राष्ट्रपतिको हिसाबले काम भइरहेको अवस्था छ तर तपाईँहरू कार्यकारी राष्ट्रपति भन्दै हुनुहुन्छ किन यो हामीले मात्र भनेको होइन कि हामीले विगतको राजनीतिक अभ्यासलाई हाम्रो देशमा जसरी चाहिँ राजनीति अभ्यास हुँदै आयो जुन प्रणालीको अभ्यास हुँदै आयो त्यसले के दियो त अथवा त्यो कहाँनिर त्यो फेल खायो त त्यो पद्धति भन्नेलाई रिभ्यू गर्ने क्रममा चाहिँ अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासनमा गएपछि बल्ल यो देशमा साँच्चीकै राजनीतिक स्थायित्व आउँछ भन्ने ठाउँमै हो इतिहासले पुष्टि गरेको कुरा पनि हो हेर्नुहोस् किनभने जब संसद भन्ने बित्तिकै शैली जसरी यो अहिले संसदीय अभ्यास प्रणाली चलिरहेको छ त्यहाँ सांसदको सङ्ख्याको अङ्कगणितको आधारमा जब पद्धति चल्छ नि तब गडबडी भइहाल्छ अहिले अलिकति कम्फर्ट मेजोरिटी छ र न एकछिन दुई तिहाई अझ हामी बलियो सरकार हौँ भनेका छौँ तर कम्फर्ट मेजोरिटी सधैँभरि नहुन सक्छ
भोलि कम्फर्ट मेजोरिटी नहुन सक्छ. त्यस्तो अवस्थामा के हुन्छ भन्दा यो व्यक्तिहरू चाहिँ हामीले भोगेकै कुरा न हो यो, हामीले भन्नु पर्दैन नि. हिजो सांसद किनबेचदेखि लिएर अनेक थरीका काण्डै काण्डले भरिएको इतिहास त हाम्रो छ त. त्यसबाट के देखियो भन्दा जब हरेक नागरिकले प्रत्यक्ष आफ्नो देशको कार्यकारी प्रमुखलाई निर्वाचन गर्न पाउँछ नि, तब त्यो व्यक्ति पनि नागरिकप्रति उत्तरदायी हुन्छ, राजनीतिक उत्तरदायित्व त्यसले वहन गर्छ र त्यो विश्वास उसले एउटा किसिमको उसलाई के हुन्छ भने काम गर्नको लागि पनि उसले केही न केही देखाउनको लागि पनि उसलाई एउटा उत्प्रेरणा जाग्छ कि, किनकि हरेक व्यक्तिको मतबाट चुनिएको व्यक्तिले केही न केही पक्कै गर्न सक्छ. अब हामीले राजनीतिक स्थायित्व ल्याउँछ हजुर, र राजनीतिक स्थायित्वले चाहिँ समृद्धि विकासको गतिलाई अगाडि बढाउँछ. यो हाम्रो व्याख्या. अब फागुन 24 गते हामी अन्त्यमा छौँ, अन्त्यमा एउटा प्रश्न गरौँ. फागुन 24 गते जो सरकार र सिकेरा जो स्वतन्त्र मधेस गठबन्धनका बिचमा 11 बुँदे सहमति भयो, यो सहमतिका विषयमा धेरै टिका टिप्पणी बजारमा सुनियो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा युवा नेता भएको हिसाबले र पार्टीले यसलाई कसरी व्याख्या गराएको छ? हो हामीले मैले पनि हेरेँ र हाम्रो पनि एउटा आधिकारिक धारणा संयोजकज्यूले पनि गराइसक्नु भएको छ. मूलभूत रूपमा मेरो धारणा चाहिँ यसमा के हो त भन्नुहुन्छ भने एउटा पृथकतावादी आन्दोलनलाई लिएर अगाडि बढेको एउटा समूह एउटा व्यक्ति राजनीतिको मूलधारमा शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन खोज्नु सकारात्मक कदम, यसलाई सकारात्मक रूपमा लिनुपर्छ. एग्रिमेन्ट ठिक छ, त्यसको एग्रिमेन्ट ठिक छ, एग्रिमेन्ट ठिक छ, एग्रिमेन्ट ठिक छ, एग्रिमेन्ट ठिक छ. त्यहाँभित्र कन्टेन्टमा चाहिँ के हो त, कन्टेन्टलाई चाहिँ किन दुई अर्थी प्रकृतिका त्यहाँ कन्टेन्ट चाहिँ सृजना गरियो, त्यहाँनिर चाहिँ अलिकति केही प्रश्न केही रिजर्भेसनहरू हुन् र मूलभूत रूपमा शान्तिपूर्ण राजनीतिमा आउनु सकारात्मक कदम मैले यति भने र सरकारले जसरी एकाएक रातारात सहमति भयो यसरी किन हुन्छ यो चाहिँ अलिकति प्रश्न, किन एकाएक सहमति भयो कसरी भन्ने तपाईँको हो निष्कर्ष हो, कसरी गरियो कि यो राज्य संयन्त्र कि सेटिङमा कतै यो पुरै राज्य नै पुरै सेटिङमा चलेको त होइन भन्ने आशंका चाहिँ जन्मिएको छ. जनमत सङ्ग्रहको विषयमा पनि धेरै खालका बहसहरू आए, दुई अर्थी भयो भनेर त्यही विषयलाई हो, त्यही दुई अर्थी भयो, यस्ता दुई अर्थी भाषा किन प्रयोग गरियो, त्यो पार्टी एउटै उहाँको त्यो सत्ताधारी दलको पार्टीभित्र पनि त्यो विषय उठेको भन्ने पछि अहिले कुरा आइरहेको छ. तर मैले के हो त अलिकति जोड्न खोजेको विषय भने मधेसको समस्या के हो, हिजो त्यही विषयलाई त्यही पात्र लिएर एउटा किसिमको व्याख्या गरियो, सरकारलाई एउटा किसिमको आरोप लगायो या एउटा कोणबाट हेऱ्यो, तर एकाएक फेरि त्यो प्रिय भइदिने र त्यस्तै देशमा यही देशमा यही समाजमा राजनीति गरेको छ सङ्घर्ष गरेको छ तिनलाई चाहिँ फेरि अर्को नजरले हेरिदिने. मैले सङ्केत गर्न खोजेको तपाईँले बुझ्नुभयो, बुझेँ हो. एउटा पार्टी छ होइन, उसले चाहिँ राजनीतिक सङ्घर्ष गरिरहेको छ, प्रयत्न गरिरहेको छ हो नेकपा, उसलाई हेर्ने दृष्टिकोण चाहिँ असहिष्णु भइदिने अनि पृथकतावादी आन्दोलन गर्न खोजिरहेकोलाई चाहिँ मूलधारमा ल्यायो भनेर गर्व गर्ने, किन यस्तो त विभेद, किन यो यो ड्युल यो चाहिँ नि क्यारेक्टर देखायो त सरकारले, त्यहाँनिर अलिकति मेरो प्रश्न हो. र म के भन्छु भने सबैजना सबै यो यही हामी यही समाजमा भएको समस्या समाधान गर्नको लागि यहीँको नागरिकको हकित सुरक्षा समृद्धि र प्रगतिको लागि राजनीति गर्ने हौ भने सबैजना मूलधारमा आउने हो. के गर्ने हो भन्दा शान्तिपूर्ण मूलधारमा आएर राजनीति गर्नुपर्छ, सबैलाई यो प्लेटफर्म खाली हुनुपर्छ. हस् हस्, समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. हस् त धन्यवाद. दर्शकहरू, आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ. नयाँ शक्ति नेपालका केन्द्रीय कार्यकारी सदस्य, प्रदेश नम्बर 5 प्रवक्ता तथा प्रशिक्षण विभागका प्रमुख युवा नेता मणिकर कार्कीसँग आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला. आजका लागि समय सकिएको छ, कपिल गेवाललाई पनि आगे दिनुहोस्. नमस्ते. सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट, बिल्डिंग योर फ्यूचर. अनंत भोग को पिसा आटा, पहिला खाऊ फेरी विश्वास करूं.